नमस्कार, सिक्किम क्रोनिकलमा तपाईँलाई स्वागत छ। आजसम्म सिक्किममा एउटा पनि कोभिड-19 को पोजिटिभ केस देखा परेको छैन। तर हिजो मात्र दिल्लीको सिक्किमकी एकजना महिला जो दिल्लीको डिडिके भवनमा उपचारको निम्ति रहेको एकजना महिलालाई कोभिड-19 को पोजिटिभ केस देखा परेको खबर आएको छ र यो कन्फर्म केस पनि रहेको छ। र अहिले हामीसँग हुनुहुन्छ हेल्थ डिपार्टमेन्टका सेक्रेटरी डाक्टर पेम्पा। हामी उहाँसँग कुराकानी गर्नेछौँ। सर, हिजो मात्रै एउटा सिक्किमको एकजना महिलालाई दिल्लीमा कोभिड-19 को पोजिटिभ केस देखा परेको खबर आएको छ। कस्तो प्रकारले स्टेट गभर्मेन्टले ती महिलाको स्वास्थ्यबारे जानकारी लिइरहेको छ र अहिले ती महिलाको स्वास्थ्य कस्तो रहेको इन्फर्मेसन डिपार्टमेन्टमा छ? दिल्लीमा खासमा अस्ति पहिला चाहिँ हामीलाई अलिकति अलार्मिङ भएको चाहिँ अन्कोलोजीमा जान्दै गऱ्यो एउटा बहिनीको चाहिँ डाइरेक्ट एक्सपोजर भयो भनेर कुरा चाहिँ हामी त्यो सुनेको थियौँ फर्स्टमा चाहिँ। र हुँदाखेरि उसको चाहिँ कस्तो रहेछ म जब किमोथेरापी जाँदाखेरि त्यो जुन चाहिँ वार्डमा जान्थ्यो त्यहाँ वार्डको चाहिँ एउटा नर्सलाई पोजिटिभ भएको छ। तर हामीले ट्र्याक गरेर लाँदाखेरि भरे उहाँलाई चाहिँ मेल नर्सले लगाएछ, त्यो जुन चाहिँ फिमेल नर्सले चाहिँ उसको ट्रिटमेन्ट गरेन, सो डाइरेक्ट एक्सपोजर भएन। तर भए पनि हामी त्यो ठाउँमा गएको भनेर उहाँलाई हामीले अलरेडी क्वारेन्टिनमा राखेको छु, टेस्ट गऱ्यो, उहाँको ठिकै छ उहाँको चाहिँ। र यो अर्को जुन चाहिँ पेसेन्ट अहिले पोजिटिभ आएको छ उहाँहरूको चाहिँ डायलिसिस भएकोले गर्दाखेरि उहाँहरूलाई हामीले भनेको त कोमोर्बिड कन्डिसन्स हो र उहाँहरूलाई सबैलाई हामीले फेस वाइज टेस्ट गर्नु भन्दाखेरि त्यो डायलिसिस गर्नेको पेसेन्टको चाहिँ टेस्ट गर्दा चाहिँ पोजिटिभ भेटेको, वेरएज पेसेन्टलाई अहिले सिम्टम्स केही छैन, पेसेन्ट राम्रै छ, एसिम्प्टोमेटिक छ। र गर्दा अब टेस्ट पोजिटिभ आएकोले गर्दा चाहिँ हामी उहाँलाई हस्पिटलमा एडमिट गरिसकेको छौँ। एडमिट गरेर उहाँको उपचार भइरहेको छ र उहाँको सबै राम्रो भयो भने विदिन 1 or 2 days टेस्ट गरेर नेगेटिभ आयो भने त छुट्टी पनि भइहाल्छ होला। तर अब हाम्रो लागि एउटा अलार्मिङ के भइहाल्यो, एउटा पोजिटिभ भयो, उहाँ डिकेके भवनमा बसिरहेको छ, त्यहाँ हाम्रो टोटल 35 जना जस्तो पेसेन्ट छ। र गर्दाखेरि अब एकखेप त्यो भएपछि अब त्यहाँ त एउटा पोजिटिभ भेटेपछि त हामीले सबैलाई प्रिकसन्स लिनु पऱ्यो। र गर्दा हामीले सबैजनालाई तिनी अब रुममै अब क्वारेन्टाइन राखिदिइरहेको छु, राखिसकेको छ दिल्ली सबलाई रुममा राखिदिइरहेको छु। उनीहरूलाई खाना पनि लगेर ठक्कै दैलो बाहिर राखिदिन्छ, उहाँलाई आएर निकालेर आफै खान्छ, त्यो भएर बाहिर निक्लिनु दिएको छैन। तर अब हामीले अलिकति प्रब्लम चाहिँ हुँदैछ डायलिसिस गर्ने पेसेन्टहरूको चाहिँ हामी के गर्ने। सो यो चाहिँ हामीले आरसी र हाम्रो बिचमा अस्ति कुरा भयो कि हामी के गर्नुपर्ने भन्दाखेरि अब हामीले यता आइसोलेसन उहाँहरूले क्वारेन्टाइन पनि चाहियो। अब क्वारेन्टाइन डिकेके भवनमा राखेर एभ्री हप्तामा 2 खेप हस्पिटलतिर गएर डायलिसिस गर्नु पनि सक्दैन। त्यसले गर्दाखेरि आज त्यही मैले इमेलहरू पर्खिरहेको छु। इमेल एकखेप आएपछि चाहिँ हामी गभर्मेन्टबाट पर्मिसन लियो, कारण उहाँलाई खासमा एडमिसनको जरुरी छैन यो पेसेन्टहरू, कारण डायलिसिसलाई जानु मात्रै पर्ने ओपिडी बेसिसमा हुने हो। तर अब यो क्वारेन्टाइन गर्नु परेको गर्दाखेरि चाहिँ हामीले हेर्दाखेरि अब गरी निकालेर लानुभन्दा चाहिँ बरु त्यो जुन हस्पिटलमा उहाँहरूको ट्रिटमेन्ट हुँदैछ त्यहाँ लगेर एडमिट गरेर ट्वाइस अ विक चाहिँ डायलिसिस गर्नुपर्ने गर्दै गऱ्यो भने चाहिँ त्यो चाहिँ ठिक हुन्छ जस्तो लाग्यो। हामी त्योपट्टि पनि सोच्दैछु। त्यसले गर्दाखेरि पेसेन्टहरू जुन चाहिँ हाई रिस्क हुन्छ, यो जुन चाहिँ कोमोर्बिड कन्डिसन्स भएकोहरूलाई, त्यसले गर्दा उहाँलाई चाहिँ बरु हस्पिटलमै लगेर हामीले राखिदिइहाल्यो भने चाहिँ त्यो चाहिँ सेभ हुन्छ। हामी त्योपट्टि चाहिँ अहिले लागिरहेको छौँ। तर यो पोजिटिभ पक्का, तर पेसेन्ट चाहिँ ठिकै छ अहिले। विशेष गरी अब यहाँबाट डाइरेक्ट ट्रिटमेन्ट यहाँबाट सुविधा दिन सकिँदैन स्टेटबाट, र दिल्ली गभर्मेन्टसँग स्टेटबाट कुनै प्रकारको कम्युनिकेसनहरू अहिलेसम्म यो सिचुएसनलाई लिएर र यसरी पोजिटिभ आइसकेको छ, कुनै कम्युनिकेसनहरू हुँदैछ या हुनेवाला? दिल्ली गभर्मेन्ट एउटा पेसेन्ट आएको, उहाँ पनि फेरि सिम्टोमेटिकली यो पनि त्यस्तो केस पनि छैन। र गर्दा हामीले आरसीलाई नै यो गरेर उहाँले नै सबै यो एरेन्जमेन्ट गर्नु हुँदैछ गभर्मेन्टसँग कुरा गरेर। र इभन एडमिसनको बारेमा अब युजली तपाईँले सुन्नुभएको सबै पेसेन्टको एकैचोटि टेस्ट गर्नु मान्दैन खासमा चाहिँ। र अब टेस्ट गर्नुलाई सिम्टम्स हुनु पऱ्यो कि एक्सपोजर कुरा हुनु पऱ्यो। र जुन चाहिँ यो कोमोर्बिड कन्डिसनहरूको टेस्टिङको लागि पनि यो हाम्रो आरसीएललाई नै रिक्वेस्ट गरेर अब यो गरेर सबैको हामी टेस्टिङ गर्दैछौँ सबैजनाको। र उहाँको पनि त्यही डायलिसिस गर्ने पेसेन्टको टेस्ट गर्दा भेटेको, खास उहाँको सिम्टम्स केही थिएन। ओके, अहिले तपाईँले भन्नुभयो 35 पेसेन्टहरू डिडिके भरमा हुनुहुन्छ। उहाँहरू कुन बिमारीको अहिले सबै? म्याक्सिमम् पेसेन्ट्सहरू त अब के अरे डिटेल अहिले मेरोमा आउँदैछ। अब म्याक्सिमम् पेसेन्टको 8 जनै कतिजना जस्तो डायलिसिसकै पेसेन्ट छ भने छ, अरू कोही क्यान्सरको पेसेन्ट्सहरू छ। युजली अब यहाँ आजकल मोस्ट अफ द टाइम ट्रिटमेन्ट म्याक्सिमम् जस्तो त हाम्रो एसएनएममा हुन्छ। र अब नभएको चाहिँ कोही अब त्यो क्यान्सर पेसेन्ट, कोही किडनीको अब जुन चाहिँ किडनी ट्रान्सफर गर्ने त्यस्तोहरू चाहिँ युजली ट्रान्सफर हुन्छ, अब उहाँलाई हामीले रिफर गरेर पठाउँछ। सो युजली त्यही पेसेन्टहरू हुन्छ अहिले, तीहरू नै छ युजली, तिनीहरू छन् पेसेन्ट चाहिँ। सर, फर्दर एउटा के इन डिटेल चाहिँ म अहिले उहाँ मेरोमा रिपोर्ट आयो भने चाहिँ म भन्न सक्छु, इमेल आएको भए चाहिँ म सब बताइदिनु सक्थेँ। तर अब अहिले डिटेल रिपोर्ट आएको छैन, मैले हिजो बेलुका पड्केको थियो,
हाम्रोमा अलिकति मिसकम्युनिकेसन भएछ, उहाँले मलाई पठाउनु पनि डिएचएसलाई पठायो, डाइरेक्टरलाई पठाएछ। सो म चाहिँ यहाँ इमेल पर्खिँदै थियो, अब अहिले पाइहाल्छ ल, डिटेल हुन्छ ल त्यसमा। ओके, यो सिचुएसनले अहिले एउटा के पनि प्रश्न खडा गरिरहेको छ भने अब आफ्टर लकडाउन 3 मेदेखि बाहिरबाट धेरै स्टुडेन्ट साथै अरू यसरी नै उपचारमा जानेहरू फर्किने एउटा प्रक्रिया र गभर्मेन्टले पनि त्यसको लागि तयारी गरिरहेको छ है। कस्तो प्रकारको यो जुन सिचुएसन आज यो यसरी कोभिड बाहिर उपचार गर्न जानेलाई भयो है, कस्तो प्रकारले एउटा मेडिकली के भन्न चाहनुहुन्छ, कतिको रिस्की छ या के प्रकारको सजेसन तपाईँ दिन चाहनुहुन्छ? अब हामीले हेर्दाखेरि यो जुन चाहिँ पोजिटिभ भएको छ पेसेन्ट, आज 29 तारिक भयो, 3 तारिकसम्म अझै 4 दिन, उहाँको डिटेक्ट भएको आज 3rd डे होला, सो गर्दा अलमोस्ट 7 डेज हुन्छ। अब चान्सेस पुरै राम्रो होला, यो पेसेन्ट त नेगेटिभ पनि भइहाल्छ होला, भइहाल्यो भने त्यहाँ यो पेसेन्टहरूलाई हामीले, तर एउटा कुरा दिल्लीबाट ल्याउने, त्यसरी नै हामीले ल्याउँदाखेरि फर्स्ट प्रायोरिटी चाहिँ हामी पेसेन्टहरूलाई नै भित्र ल्याउने हामीले प्रायोरिटी चाहिँ त्यो राखेको छ। नम्बर 1मा पेसेन्टहरू आउँछ, पेसेन्ट आएर सबै पेसेन्टलाई हामीले सबै म्यानेजमेन्ट गरिसक्यो, त्यहाँदेखि सेकेन्ड फेजमा चाहिँ हामी स्टुडेन्ट्सहरू ल्याउने प्लान गर्दैछौँ, त्यहाँदेखि थर्डमा चाहिँ अरू स्ट्यान्डर्ड मान्छेहरू, त्यस्तो पाराले प्लान छ। र यो सबै कुरा चाहिँ हामीले रम्फू र मेल्लीमा के होस् नहोस् भनेर हामीले उहाँहरूलाई स्ट्यागर्ड टाइमिङ गरेर टाइममा मिलाएर ल्याउने हामीले त्यो प्लान गर्दैछौँ। र अब यो दिल्लीको हामीले यता डिकेके बाहुनको जस्तै आइहाल्यो भने हामीले के गर्न सक्छौँ, जुन चाहिँ पेसेन्ट चाहिँ ठिक भइहाल्यो भने ठिकै छ, ठिक भएन भने उहाँलाई लिएर हामी सिधा अब यहाँ आइसोलेसनतिर हाल्नु पऱ्यो होला हो, उहाँकोलाई तर अब सिफ्टिङ गर्न अलिकति चाहिँ अब डिसिसन लिनु पऱ्यो यसमाथि चाहिँ, कारण उहाँ एउटा मात्रै पेसेन्ट कि उहाँलाई मात्रै लिएर आउनु पऱ्यो अलग्गै होला, त्यो लिएर आयो भने चाहिँ लिएर सपोज हामीले यहाँ ल्याउनु सक्यो भने चाहिँ हामीले आइसोलेसनमा हाल्नु पऱ्यो। र हामी अब एउटा आशा त्यही गर्दैछौँ बाई 3rdसम्म यो पेसेन्ट जाति पनि भइहालोस्, जाति भइहाल्यो भने त उहाँ त त्यहाँदेखि केही प्रब्लम छैन, नेगेटिभ भइदियो भने चाहिँ। र अरू डिकेके बाहुनकोहरूलाई हामी सिधा ल्याएर उहाँलाई सायद एउटै फेसिलिटीमा हामी उहाँलाई राख्छौँ होला, जति पनि डिकेको छौँ एउटै ठाउँमा लगेर एक ठाउँमा राखिदिन्छु। अहिले हामीले चाहिँ प्लान त्यही गरेको छौँ, जस्तो अब जति पनि हामीले बाहिरबाट आउनेहरू छ हामी चाहिँ जति सक्दो मिक्स चाहिँ नगरौँ भनेर। पेसेन्ट अलग्गै, पेसेन्ट अलग्गै फर्स्ट फेजमा आउँछ, पेसेन्ट आएपछि पेसेन्टहरू पनि जस्तो दिल्लीबाट आउनेलाई हामीले एक ठाउँमा राख्छौँ, कलकत्तामा आउनेहरू अर्को ठाउँमा राख्छौँ, गुवाहाटीमा आउनेछौँ गुवाहाटीको अलग राख्छौँ, सिलगढी आउनेर सिलगढी अलग राख्ने हामी प्लान चाहिँ त्यसो गर्दैछौँ, सो द्याट मिक्स नहोस् भनेर। सो त्यो गर्ने प्लान गर्दैछौँ। र जुन जुन पेसेन्ट चाहिँ अब क्रिटिकल हुन्छ, जुन चाहिँ अब हस्पिटलमा जानै पर्ने त्यो गर्ने छ भने अब पेसेन्ट युजली 3 किसिम हुन्छ, एउटा चाहिँ सिरियसली हिल, क्रिटिकल हिल, उहाँहरूलाई हामी प्रब्लम सिधा आइसियुतिर हाल्नुपर्छ होला, र अलिकति अरू इल जो चाहिँ एम्बुलेटरी छैन उहाँहरूलाई हामी सिधै ट्राइज रुममा या प्री आइसोलेसनमा हाल्छ होला। र जुन चाहिँ एम्बुलेटरी छ, एम्बुलेटरी पेसेन्टहरू त आएर हामी फेसिलिटी क्वारेन्टाइनमा पनि हाल्न सक्छौँ। अब त्यो चाहिँ हाम्रो सिचुएसन हेऱ्यो, पेसेन्ट अब राम्रै कन्डिसनमा छ भने चाहिँ फेसिलिटी क्वारेन्टाइनमा हाल्न सक्छौँ, अलिक त्यो छैन हामी होम त्यो हस्पिटलमा हाल्न सक्छौँ। सो यो त भयो पेसेन्टको कुरा है, किनभने पेसेन्ट एक्लै हुँदैन, उहाँको गार्जियनहरू पनि हुन्छ है, उहाँहरूको निम्ति कस्तो प्रबन्ध छ? उहाँको अब पेसेन्ट पार्टीले चाहिँ हामी जुन चाहिँ हामीले स्टुडेन्टलाई फलो गर्छ त्यही गर्नु पऱ्यो, उहाँलाई लिएर आयो फेसिलिटी क्वारेन्टाइनमा हाल्नु पऱ्यो सिधै। अब पहिला चाहिँ हाम्रो प्लान के थियो भने यो जति पनि जनामा आउँछ अहिलेसम्म प्लानिङ अनुसार, यो अझै फाइनल चाहिँ भएको छैन, म तपाईँलाई फाइनल चाहिँ भएको छ भन्नु सक्दिनँ। अब आजसम्मको चाहिँ यो हेऱ्यो भने चाहिँ उहाँहरूलाई फर्स्टमा चाहिँ अनलाइन नै, अब यो हाम्रो एनआइसीले अनलाइन आजभोलिमा यिनीहरूले सुरु गर्ने होला छ, जसमा चाहिँ उहाँले अनलाइन यिनीहरूले सेल्फ डिक्लेरेसन भर्नु पऱ्यो र कहाँबाट आउने, कुन आउने ठाउँ भन्नु पऱ्यो र कुन ठाउँमा जाने, कुन जिपियूमा बस्ने सबै उनीहरूले डिटेल दिनु पऱ्यो। र एज पर द्याट त्यहाँदेखि पछाडि हाम्रो यहाँबाट चाहिँ उहाँहरूले एउटा टाइमिङ दिन्छ, तपाईँको आउने टाइम यो दिन चाहिँ ठिक हुन्छ भने त्यस्तो पाराले के मिलाउँछौँ, सो द्याट एकै दिनमा सबै सँगै नहोस् भनेर। पहिला अझै हामीले रेस्ट्रिक्ट जतिसक्दो बेसी गर्नु खोज्दै थियो, किनभने हामीले प्लान गरेको थियो सबैमा ऱ्यापिड टेस्ट गर्नु लागि रम्फू र मेल्लीमै। अब ऱ्यापिड टेस्ट गरेको चाहिँ एकजनाकै टेस्ट नै आधा घन्टा लाग्थ्यो, गर्दाखेरि एक दिनमा म्याक्सिमम् हामी 500जनालाई मात्रै हामीले स्क्रिनिङ गर्न सक्थ्यो। तर अब चाहिँ ऱ्यापिड टेस्टिङ चाहिँ नहुने भयो, कारण यो त हामीले आइसिएमआरले नै अहिले यो गरेको छैन, गर्दाखेरि हामीले जहाँसम्म अब ऱ्यापिड टेस्टिङ चाहिँ हुँदैन होला। र उहाँहरूले आएपछि पहिला चाहिँ अनलाइन उहाँहरूले सेल्फ डिक्लेरेसन भन्नु पऱ्यो, र अर्को कुरा आरोग्य सेतुमा चाहिँ यिनीहरू हुनै पऱ्यो, त्यो एप चाहिँ हुनु पऱ्यो। इभन हामी यतिसम्म म्यान्डेटरी भन्दै चाहिँ भएन, उनीहरूले एप चाहिँ सक्दो चाहिँ 2 हप्ता अगाडि नै एप डाउनलोड गर्यो, ताकि 2 विक्समा उहाँहरू कहाँ कहाँ गएको हामीले याद पाउँछ नि। सो आरोग्य सेतु, त्यहाँदेखि उहाँको थर्मल स्क्यानिङ हुन्छ, स्क्रिनिङ। त्यो आरोग्य सेतु एपले चाहिँ उनीहरूको मुभमेन्टबारे पनि इन्फर्मेसन दिन्छ नि हामीले, उहाँको कोसँग कन्ट्याक्टहरू भएको, सपोज उहाँ कसै कोही पोजिटिभसँग कन्ट्याक्ट भएको छ भने त्यहाँ याद पाइहाल्छ हामीले त्यो आरोग्य सेतुमा चाहिँ। सो तपाईँ अब आज 2 दिनको अगाडि तपाईँ कसैसँग लालबजार जानुभयो, कोही एकदम पोजिटिभ मान्छेसँग तपाईँ कहीँ क्रस भयो अरे, नजिक आयो अरे, सेल्फ डिस्टेन्स जुन चाहिँ हाम्रो अहिले सोसियल डिस्टेन्सिङको बाहेक नजिक आएको छ या कन्ट्याक्ट भएको छ भने त्यो तपाईँको आरोग्य सेतुमा तपाईँको अलर्ट आउँछ। सो त्यसले गर्दा त्यसले गर्दा हामी आरोग्य सेतु हेर्छौँ, सेल्फ डिक्लेरेसन हेर्छौँ, त्यहाँदेखि थर्मल स्क्यानिङ
गर्छौँ र सिम्टम्स सोध्छौँ सबैजनाको। र अब पहिला जस्तो भएको थियो त्यति सोधेर सिधै पठाएर हामीले ऱ्यापिड गरिहाल्थ्यो। अब अहिले त्यो छैन र जुन चाहिँ सिम्टम्स भएको छ, सिम्टम्स भएकोलाई हामी हस्पिटल पठाउनु पऱ्यो, सिम्टम्स नभएकोलाई चाहिँ हामी क्वारेन्टाइन फेसिलिटी क्वारेन्टाइनमा पठाउनु पऱ्यो। र त्यसमा त्यो तर अब अहिले सर यो जुन एसिम्टोमेटिकको रिस्क पनि छ नि, यसलाई कस्तो प्रकारले ध्यान दिइरहेको छ? अब एसिम्प्टोमेटिक त अब अहिले फिलहाल हामीले सबैले ऱ्यान्डमली यो गर्नु सक्दैन, टेस्ट गर्नु पनि सक्दैन। जस्तै अब हिजो अस्ति हामीले डिसाइड गऱ्यो, अब जति पनि हामी रम्फू मेल्लीतिर पुलिसवालाहरू कर्मीहरू हाम्रो हेल्थ वर्कर्स जति पनि एक्सपोजर छ उनीहरू चाहिँ हामीले टाइम टाइममा टेस्ट गरिबस्छौँ, त्यस्तो पारेर गर्नु पऱ्यो होला। तर अब ऱ्यान्डमली भएको नभए सबैको टेस्ट पनि गर्नु सक्दैन। त्यसले गर्दाखेरि जोसो चाहिँ अब त्यहाँ आएर के सिम्प्टोमेटिक छ कि छैन हेर्नु पऱ्यो, कहीँ एक्सपोजरको हिस्ट्री हेर्नु। त्यही कारण हामीले चाहिँ त्यही कारण फेसिलिटी क्वारेन्टाइनमा त्यही भएर छुट्टै राख्छौँ। दिल्लीको आउनेलाई एक ठाउँमा राख्छौँ, कलकत्ता आउनेलाई एक ठाउँमा राख्छौँ र उहाँलाई एकखेप त्यो सबै स्क्रिनिङ गरिसकेपछि त्यहाँ उहाँलाई गाडीमा हालेर बसमा ल्याउनेहरूलाई चाहिँ सबैलाई अहिलेसम्म प्लानिङ अनुसार चाहिँ बसमा ल्याएर आएर बसमा त्यो पनि सोसियल डिस्टेन्सिङ एउटा बसमा एउटा सिटमा एकजना मात्रै बस्ने गरेर ल्याएर आएर उहाँले कुन फेसिलिटी क्वारेन्टाइन अब त्यो बसमा कतिजना छ अब त्यो हेरेर कुन ठाउँको एरिया नजिक पर्ने रहेछ त्यो ठाउँमा पठाउने प्लान गर्दैछ। त्यस्तो पाराले अन्त उहाँहरू फेसिलिटी क्वारेन्टाइनमा जान्छ र हामी सक्दो चाहिँ हामी सोच्दैछौँ सबैजनाको 7 days 8 days भएन सबैको आरटी-पीसीआर टेस्ट गर्ने जो हामीले सिलगढी पठाउँदै थियो त्यो गर्ने। नभए अहिले हिजोदेखि हाम्रोमा ट्रुनेट पनि आयो, सो हामीले ट्रुनेट पनि गर्न सक्छौँ टेस्टिङ, सो त्यो गर्न सक्छ। थ्याङ्क यू सो मच सर, थ्याङ्क यू। हस्। सहयोगी आशिष गुरुङको साथमा कविता शर्मा।